स्वर किशोरावस्थाका चेतना र उत्सुकता। अब मनले छुट्टै खालको शारीरिक मानसिक रूपमा अप्ठ्यारोपनाको महसुस गर्न थालेको थियो, किनभने बाल्यावस्था सकिएर किशोरावस्थामा भर्खर प्रवेश गर्दै गरेका केटाकेटीहरूमा विभिन्न खालका जिज्ञासाहरू पलाउनु स्वाभाविकै थियो। ममा पनि त्यस्ता कतिपय कुराप्रति उत्सुकता जाग्नु स्वाभाविकै थियो। अब मैले आफूलाई पनि निकै ठुलो देख्न थालेकी थिएँ। कहिलेकाहीँ ऐना हेर्दा आफू निकै राम्री लाग्थ्यो। आफ्ना अङ्ग प्रत्यङ्ग निहालेर हेर्थेँ र आफै छक्क पर्थे। चेतना पनि अलिअलि गर्दै छिप्पिँदै गएको थियो। घरमा पाएसम्मका पुस्तक पत्र पत्रिकाहरू हेर्ने र पढ्ने बानीले पनि मेरो ज्ञानको भोकलाई अझ बढाएको थियो। त्यो भोक मेट्ने हरदम कोसिस गरिरहन्थे म। यही ज्ञानको भोक भनौँ कि प्यास भनौँ, त्यो मेट्न खोज्दा खोज्दै ममा चेतनाका बोटहरू लहलहाउँदा बनेर बिस्तारै बिस्तारै हुर्किँदै गए। अब मलाई पहिला जस्तो अरूसँग सञ्चार गर्न अप्ठ्यारो थिएन। म कापीमा लेखेर अक्षरका माध्यमले जे पनि भन्न सक्थेँ, जोसँग जे कुरा पनि गर्न सक्थेँ। म सब कुरा बुझ्न सोच्न सक्ने भइसकेकी थिएँ। मलाई अब त अरू ठुला मान्छेसँग बस्न पनि मन लाग्दैन थियो। बस्दा मेरै बारेमा अनेक थरीका कुरा काटिन्थ्यो। हो, किशोरावस्थामा पुगेपछि मान्छे निकै शर्माउँछ या लजाउँछ। मान्छेहरू भएको बेला मलाई तारो बनाएर अनेक थरी चाहिँदा नचाहिँदा कुरा काटेर छिल्लिन्थे। त्यसमा आफ्नाहरू पनि सामेल हुन्थे, अर्थात् उनीहरूको जिस्कने या छिल्लिने भाँडो म हुन्थेँ। ती क्षण सम्झेर ल्याउँदा अहिले पनि कता कता पीडाले छुन्छ, काउकुती पनि लागेर आउँछ। साँच्चै कुखुरे भैँसमा मान्छे अनौठो स्वभावको हुँदो रहेछ। ऊ आफूलाई मात्र बलियो र शूरवीर देख्छ। मलाई पहिलेका लुगा छोटा हुन थालेका थिए र नयाँ किनिदिएका लुगा पनि लामो समयसम्म टिक्दैनथे। त्यो बेलाको दर्द छुट्टै खालको थियो। यो छोटो लुगा लाउँदिन भन्दा मैले कयौँ पटक लौरो खाएकी थिएँ। कति निर्दयी थिए हाम्रा बाबा। जिउ बढ्न पनि नहुने, मनमने रिस उठ्थ्यो बुढादेखि। तिमी जस्ता महामूर्ख मान्छे यो संसारमा छ कि छैन? संसारमा तिमी जस्ता मान्छे कोही नहोस्, मनमने बेसरी सराप्थे। यस्तो मान्छेले किन छोराछोरी जन्माउनु? जे जस्तो भए पनि त्यो किशोरावस्थाबाट म गुज्रिँदै थिएँ। मिठो भए पनि नमिठो भए पनि समय आफ्नै गतिमा कुदिरह्यो। जिन्दगी एक अर्थमा कल्पनै त रहेछ। मिठो कल्पना गर्यो भने मिठै लाग्छ, नमिठो कल्पना गर्यो भने जिन्दगी नमिठै लाग्छ। तर दुःखभित्र सुखको कल्पना, तितो स्वादमा गुलियाको कल्पना गर्न के सम्भव होला र? मेरा किशोरावस्थाका थुप्रै सामाजिक सांस्कृतिक प्रश्नहरू मात्र होइन, कतिपय प्रश्नहरू शरीर विज्ञानसँग अनि यौन मनोविज्ञानसँग जोडिएको हुन्थे, जसलाई सहज रूपमा अभिव्यक्त गर्न कहिले वातावरण मिलेन। कुण्ठाग्रस्त बन्यो मेरो किशोरावस्था, कहीँ कतै निकास थिएन। हाम्रा समाजमा थुप्रै यस्ता सामाजिक सांस्कृतिक पर्खालहरू उभिएका छन्। स्वास्थ्य यौन प्रजननका कुराहरू गर्दा यो समाजका लागि अश्लील हुन्छ, छाडा हुन्छ। यो समाजको श्लीलताको सीमाभित्र अटाउनुपर्ने हाम्रा कुरा, समाजले अनावश्यक ढङ्गले लाएको सीमारेखाभित्र बस्नुपर्ने हामी, यही मान्यताको समाजभित्र जन्मेकी म, अझ अपाङ्ग शरीर लिएर जन्मेकी केटी, जसलाई विज्ञान मनोविज्ञानसँग जोडिएका प्रश्न गर्दा लाठी छिल्ली, लाटो जात यसले जनाइहाली, सायद यस्तै के भनेर हप्काइन्थ्यो, दबकाइन्थ्यो। त्यसैले मैले यस्ता कुरा कहिल्यै कसैको सामु अभिव्यक्त गर्न सकिनँ। आखिर के हो शिष्टताको परिचय? कुनै कुरा बाहिर आउन नदिएर गुम्स्याएर राख्नु मात्र के शिष्टता र सभ्यताको परिचय हो? ममा जिन्दगीको उन्माद भनौँ कि उत्सुकता यसरी जागेको थियो। जुन कुरा नगर्न भनिएको हुन्थ्यो त्यही गर्न मन लाग्थ्यो। हाम्रो समाजमा आइमाईको जातले कुनै मारकाट गर्नु हुँदैन भन्ने परम्परागत मान्यता छ, किन होला भन्ने लागिरहन्थ्यो, जान्ने उत्सुकता थियो। त्यसैले म एक्लै भएको बेला कुखुराका मसिना चल्ला ढुङ्गाले हानेर मारेकी छु।
त्यो ढुङ्गाले हान्दा त मलाई मजा लाग्थ्यो, तर लागेपछि चल्लो छटपटिएर भुइँमा पछारिएर पिर्लिक्क आँखा पल्टाएर मर्थ्यो। त्यति बेला चाहिँ मलाई साँच्चै अपराध बोधले सताउँथ्यो, आफैदेखि घिन लागेर आउँथ्यो। जे भए पनि त्यो निर्दोष चल्लाको ज्यान गइहाल्थ्यो। म हत्तपत्त खाल्टो खनेर पुरपार पारिदिन्थेँ। घरमा थाहा पाएको भए मेरो खैलो उतार्थे। कसले थाहा दियोस् र? मनमनै भन्थे, ल कसरी हुँदैन आइमाईले मारकाट गर्न, कसले के गर्दो रहेछ त। म एक किसिमले आत्मगर्वले फुल्लिन्थे। तर पोथीले आफ्ना चल्ला कट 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 गर्दै टाकिरहन्थे। धेरै बेरसम्म आफ्ना चल्ला खोजिरहन्थे। त्यो मातृ बात्सल्य देखेर म झन पश्चातापले जल्थेँ। आफ्नो अपराधले घिचेर मनमनै आफूले कहिल्यै यस्तो कुकर्म नगर्ने क्रिया खान्थेँ। एक मनमा साह्रो डर पनि लाग्थ्यो, केही भइहाल्यो भने के गर्नु। दिन बित्थ्यो, रात बित्थ्यो, भोलिपल्ट म जस्ताको तस्तै उठ्थेँ र सोच्थेँ, ए यो गर्नु हुँदैन भन्ने कुरा त सब बेकार रहेछ। आफै विश्वस्त हुन्थेँ। त्यो उत्सुकताले गर्दा निर्दोष कलिलो चल्लाको ज्यान लिए पनि त्यसपछि मैले कुनै जीव जन्तुको ज्यान आफूले जानेर लिएकी छैन भन्दा दुई चारवटा झिँगा मच्छड कमिलाहरू मारेकी होला, तर अरू जीव जन्तुहरूको प्राण कहिले लिएन। यति बेलासम्म म पूर्ण रूपले साक्षर बनिसकेकी थिएँ। म साक्षर हुनुमा बहिनी मिनाको ठूलो देन छ। उसले होस सम्हालेपछि, उसमा अलिकति चेतना पलाएपछि, आफूले सक्ने जति मेरो लागि के पो गरिन होला र। सायद उसले सहयोग र साथ नदिएको भए म साक्षर हुने थिइनँ। उसको त्यो गुण जिन्दगीभरि बिर्सिन सक्दिनँ। साँच्चै हामी कुटाकुट गर्दा पनि त कहिले केही भनिन सके बिना मेरै लागि बसिरहन्थेस्। मैले जति पटक कुटे पनि त्यहाँदेखि साथीको लहै लहैमा लागेर कहिले हात फर्काइनस्। मामा उमेरको कारणले पनि चेतना छिप्पिँदै थियो। त्यति बेला बाबा आमाका पैसा सफाचट गर्न पनि पाइनँ। दुई चार रुपियाँ माग्दासम्म दिँदैनथे, उल्टो कुट्थे भने त्यसो गर्नु कुन आपत्ति। मलाई पनि त राम्रा कापी कलमहरू चलाउन मन लाग्थ्यो। सफाचट गरेका पैसाले मैले बहिनीलाई फकाएर कापी कलमहरू ल्याउन लाउँथेँ। उसले पनि कसैले नदेखी मलाई ल्याएर दिन्थे। यसरी उसले किनेर लुकाएर ल्याइदिएका कापी कलमहरू मैले निकै लामो समयसम्म चलाएँ र मैले पटक पटक सफाचट गरेँ। त्यो पनि नपाउनुको एउटा विद्रोह नै थियो क्यारे, र त उपद्रो हो भन्ने जान्दा जान्दै पनि गरेँ। त्यतिले मात्र नपुगेर म डेरामा बसेका विद्यार्थीहरूको कोठामा बसेर उनीहरूका कापीका खाली पानाहरू चलाइदिन्थे। उनीहरूले थाहा पाएर पनि किन हाम्रा कापीहरू च्यातिस भन्न सकेनन्, यहाँनिर उनीहरूले पनि म प्रति अलिकति सद्भावै राखे। कति लाचार र निरह जिन्दगी। कहिलेकाहीँ आफूले गरेका कामप्रति आत्मग्लानी हुन्थ्यो, तर लामो समयसम्म कहिले पनि हुँदैन थियो, किनभने यो काम मैले त्यसै गरेकी थिइनँ, केही जान्न सिक्न गरेकी थिएँ। यही कुराले मन बुझाउँथेँ। मान्छेको जिन्दगी अबड्याङ खबड्याङ भएर बित्दो रहेछ, सरल र सहजसँग कहाँ बित्दो रहेछ र। मेरो पनि के हुन सक्थ्यो। मेरा भाइ बहिनीहरू डेरामा बसेका मान्छेहरूसँग बिहानभरि ट्युसन पढ्थे, म छेउमा बसेर टुलु टुलु हेरिरहन्थे। अहिले कतै भेट हुँदा तँलाई हामीले पढाएका थियौँ भन्ने मिथ्या दावी गर्छन्। मलाई उनीहरूको झुठो दावी देखेर मनमनै हाँस उठ्छ, किनभने उनीहरूलाई मसँग सञ्चार कसरी गर्ने भन्ने थाहा थिएन। मैले लेखेर सञ्चार नगरुन्जेल उनीहरू र मेरो बीचमा दोहोरो संवाद हुँदैनथ्यो। यो मिथ्या दावीभित्र कतै सत्यता छ भने मैले उनीहरूले भाइ बहिनीलाई पढाएको हेर्दै कापीमा नक्कल गर्दै गरेको कुरा चाहिँ सत्य हो। ती दिनहरू अहिले पनि सम्झिरहेकी छु। साँच्चै ती पलहरू कसरी बिर्सन सक्छु र, जुन समय जिन्दगीले अलिकति आशाका किरणहरू मरितरी भए पनि पछ्याउँदै थियो। आफ्नाहरूले त्यो कलिलो हृदयको संवेदनालाई कहिले बुझेनन्। उनीहरूले त मेरा प्रत्येक कदममाथि आक्रोश र आवेगका रागहरू फालिरहे। तिनले मन मस्तिष्कलाई नमिठोसँग कोपरिरहे। नियति पनि कति निष्ठुरी। उसले पनि दमन गर्नुसम्म गर्यो,
ससाना कुरामा पनि मलाई मायाले कहिल्यै फकाइएन, सम्झाइएन। खालि आक्रोश र आवेग मात्र पोखियो। सहनुको पनि एउटा सीमा हुँदो रहेछ। म बिस्तारै बाल्यकालबाट किशोरावस्थामा प्रवेश गर्दै गएँ। स्वाभाविक रूपमा किशोरावस्था आवेग र आवेशमय हुन्छ। म प्रति आक्रोश र आवेशका रङहरू पोखिन्थ्यो भने मैले फरक रङ पोख्ने त कुरै थिएन। भावनात्मक रूपमा माया ममताको कमीको आभास त्यति बेला भएको थियो। मलाई एक्लोपनले सताउन थालेको थियो। यो संसारमा आफूलाई माया गर्ने मान्छे, आफ्नो विचार र भावना बुझ्ने मान्छे कोही छैनन् जस्तो लाग्थ्यो। हो, त्यति बेला म प्रति सद्भाव सहानुभूति राख्ने मान्छे म पाउँदिन थिएँ। अत्याचार भएपछि कसैले पनि सहँदो रहेनछ। मैले पनि त्यसको समर्थन नगर्नु स्वाभाविकै थियो। तर किन सासना कुरामा मैले प्रतिक्रिया दिँदा हाम्रा घरमा उत्पात मच्चिन्थ्यो कुन्नी? त्यो कहिल्यै थाहा भएन। म आफ्नाहरूको माझ भएर पनि एक्ली भएकी थिएँ। कारण म किशोरावस्थामा पुगेपछि बढी स्वतन्त्रताको चाहना गर्थेँ। सबै कुरामा आफ्नो स्थान सुरक्षित होस् भन्ने चाहन्थेँ। तर त्यो चाहना कहिल्यै पुरा हुन सकेन, किनभने म छोरीको यौनाङ्ग लिएर जन्मेकी थिएँ। प्रत्येक कुरामा दोस्रो हकदार। सायद छोराको यौनाङ्ग लिएर जन्मेकी भए म पहिलो हकदार हुन्थेँ होला। प्रत्येक कुरामा मेरो पनि अंश केही हुन्थ्यो होला। यस्तै कुरा मात्र खेलिरहन्थ्यो मनमा। आत्मालाई नढाँटी भन्दा मलाई पहिलो हकदार हुन नसकेकोमा आफैप्रति खेद जागेर आउँथ्यो। सामाजिक, राजनीतिक, सांस्कृतिक, आर्थिक, धार्मिक संरचनाहरू छोरी जातिका पक्षमा कहिले बलिय हुन्छन्? पुराना घरमा जति रङरोगन गरे पनि, जति श्रृङ्गार पटार गरे पनि ती घरहरू कमजोर हुन्छन्। यहाँका सांस्कृतिक संरचनाहरू यस्ता छन् तिनलाई नभत्काई नवीन संरचनाहरूको निर्माण हुन सक्दैन।